एभ्रिवान। म आजदेखि कम्पार्टमेन्टल प्रिपरेसन सब्जेक्ट म्याथ गराउँदैछु। अनि हामीलाई जुन चाहिँ सब्जेक्ट छ त्यो एकदमै साह्रो लाग्छ, तर वास्तवमा त्यो साह्रो त छैन। त्यसलाई मजाले हामीले लजिकली मतलब टाइम सेभ गरेर स्मार्ट त्यसलाई पढ्यौँ भने म्याथ हामी सजिलैसँग पास गर्न सक्छौँ, जतिजना कम्पार्ट हुनु भएको छ। अन्त राम्रोसँग प्रिपेयर गर्ने, अनि प्रिपेयर गर्दाखेरि कुन कुन कन्टेन्ट चाहिँ प्रिपेयर गर्दा हामीलाई फाइदा हुन्छ। जस्तै अब क्लास 10 को अल्जेब्रामा 4टा कन्टेन्ट छ। 4टामा पोलिनोमियल्स, अन्त लिनियर इक्वेसन, क्वाड्रेटिक इक्वेसन र अर्थमेटिक प्रोग्रेसन, यो 4टा कन्टेन्ट छ। 4टा कन्टेन्टमा 20 मार्क्स छ। यो 20 मार्क्सलाई हामीले मजाले थरो प्रिपेयर गर्नु सकिन्छ। अनि ट्रिग्नोमेट्री हेऱ्यो भने ट्रिग्नोमेट्री 12 मार्क्सको छ। त्यो 12 मार्क्सलाई पनि थरो प्रिपेयर गर्नु सकिन्छ। 32 मार्क्स भयो र हामीलाई त मार्क्स कति पनि चाहिएको छैन, 80मा 26 चाहिएको छ। अनि 32 मार्क्स भयो। अनि त्यसरी मेन्सुरेसन गरी 10 मार्क्स भनेपछि 42 मार्क्स हुन्छ। अनि स्ट्याटिस्टिक्स 8 मार्क्स गऱ्यो भने 50 मार्क्स हुन्छ। भनेपछि आउट अफ 80 हामीले 50 मार्क्स सजिलैसँग कभरअप गर्नु सकिन्छ। र त्यो कभरअप गर्न हामीलाई टाइम पनि लाग्दैन। अनि ज्योमेट्रिकल पार्टको कुरा गरौँ, अब ज्योमेट्रिकल पार्ट हामीले गर्नै पर्दैन। द्याट मिन्स हामी सजिलैसँग पास हुन सक्छ। यहाँनिर क्यालकुलेसन पार्ट मात्रै छ, तर क्यालकुलेसन कसरी गर्ने त्यो चाहिँ हामीले जान्नुपर्छ। र एक्जामिनेसन पोइन्ट अफ भ्यूमा अब एक्जामिनेसनमा कस्तो कस्तो खालको क्वेसनहरू आउँछ कम्पार्टमेन्टमा, त्यो कम्पार्टमेन्टमा कस्तो क्वेसन्सहरू आउँछ त्यो क्वेसन्सहरू मात्रै गरिन्छ। अब जस्तै यो पोलिनोमियल्स, मैले पोलिनोमियल्स स्टार्ट गरेँ। यो पोलिनोमियल्समा कस्तो क्वेसन सोध्नु सक्छ अथवा कस्तो क्वेसन सोध्छ त भन्दाखेरि यहाँनिर ग्राफिकल रिप्रेजेन्टेसन नम्बर 1 भयो। अर्को टु फाइन्ड द नम्बर अफ zeros, verify the relation, between zeros and coefficient, and number 3, obtain all the zeros of given polynomial। यो 3टा कुरा, खालि यो 3टा कुरा हामीले पढ्नुपर्छ कम्पार्टमेन्टको लागि। यो 3टा कुरा पढ्यो भने हामीले कम्पार्टमेन्टमा यहाँबाट क्वेसन्स भेट्छौँ, यहाँबाट क्वेसन भेट्छौँ। र पहिला हामी ग्राफिकल रिप्रेजेन्टेसनबाट हामी के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ नम्बर अफ जिरोस हामी फाइन्ड आउट गर्न सकिन्छ। ग्राफिकल रिप्रेजेन्टेसनबाट पहिला ग्राफिकल रिप्रेजेन्टेसन। ग्राफिकल रिप्रेजेन्टेसनमा टु फाइन्ड द नम्बर अफ जिरोस मैले ग्राफ बनाएँ। अब पोलिनोमियललाई px ले रिप्रेजेन्ट गर्छ इन जेनरल। यो ग्राफमा फ्रम दिस ग्राफ यस्तो खालको ग्राफ छ। यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, यो नेगेटिभ एक्स एक्सिस, यो नेगेटिभ वाइ एक्सिस। अब यो ग्राफलाई हामीले राम्रोसँग हेर्दाखेरि चाहिँ एक्स एक्सिसमा यहाँनिर चाहिँ बाट क्रस भएको छ। भनेपछि इन्टरसेक्टिङ पोइन्ट 2टा छ। भनेपछि इन्टरसेक्टिङ पोइन्ट चाहिँ एक्स एक्सिसमा जतिवटा हुन्छ त्यति नै नम्बर अफ जिरोस हुन्छ। भनेपछि यसको नम्बर अफ जिरोस कति हुन्छ त भन्दाखेरि चाहिँ नम्बर अफ जिरोस चाहिँ हुन्छ नम्बर अफ जिरोस अफ px इज 2। नम्बर अफ जिरोस चाहिँ 2 हुन्छ। किन भन्दाखेरि चाहिँ यो 2टा पोइन्टमा इन्टरसेक्ट भएको छ। त्यसरी नै अर्को इक्जाम्पल, यस्तो छ। भनेपछि यो पोइन्टमा इन्टरसेक्ट भएको छ। भनेपछि नम्बर अफ जिरोस यहाँनिर एक्स एक्सिसमै है, वाइ एक्सिसमै हेर्नु भएन, एक्स एक्सिसमै हेर्नु पर्यो। भनेपछि यो एक्स एक्सिसमा नम्बर अफ जिरोस कति छ 3। नम्बर अफ जिरोस अफ px इज 3 किन भन्दा 3टा पोइन्टमा इन्टरसेक्ट भएको छ। त्यसरी नै अर्को इक्जाम्पल,
यसमा एक्स एक्सिस वाई एक्सिस वाई वाई ड्यास यहाँनिर यस्तो छ ग्राफ। अब यसको नम्बर अफ जिरोस कति हुन्छ त भन्दा यो इन्टरसेक्टै भएको छैन, मिन्स यो एक्स एक्सिससँग टचै भएको छैन। यसको नम्बर अफ जिरोस अफ px इज 0 किन भन्दा इन्टरसेक्टै भएको छैन, यो इन्टरसेक्टै भएको छैन, त्यसै कारणले गर्दा यसको नम्बर अफ जिरोस चाहिँ 0 हुन्छ। यो लास्ट इक्जाम्पल र क्वेसन 1 मार्क्सको सोध्छ। यो अप्सन दिएको हुन्छ, नम्बर अफ जिरोस कति हुन्छ त्यो लेख्नुपर्ने हुन्छ। यसको इन्टरसेक्टिङ पोइन्ट एउटा छ, यसको नम्बर अफ जिरोस हुन्छ, यहाँनिर इन्टरसेक्ट भएको छ, टच मात्रै भएको छ। नम्बर अफ जिरोस अफ px इज 1। यो त्यो ग्राफिकल रिप्रेजेन्टेसनबाट नम्बर अफ जिरोस क्यालकुलेट गर्ने। तर यो खालको क्वेसन 1 मार्क्सको सोध्छ, 1 मार्क्सको सोध्छ। अब नेक्स्ट टपिकमा जो हामी टु फाइन्ड द नम्बर अफ जिरोस एन्ड भेरिफाई द रिलेसनसिप बिट्विन जिरोस एन्ड द कोएफिसिएन्ट, त्यसको लागि हामीले पोलिनोमियल कन्सिडर गर्नु पर्यो। पोलिनोमियल चाहिँ px इक्वल्स टु जेनरल फर्म क्वाड्रेटिक पोलिनोमियल ax स्क्वायर प्लस bx प्लस c, यो चाहिँ क्वाड्रेटिक पोलिनोमियल भन्छ, यसलाई क्वाड्रेटिक पोलिनोमियल भन्छ। अब यसमा हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सम अफ जिरोस इक्वल्स टु माइनस अफ फर्मुला हो यो कोएफिसिएन्ट अफ x डिवाइडेड बाई कोएफिसिएन्ट अफ x स्क्वायर। यो सम अफ जिरोसलाई अल्फा प्लस बीटा, अल्फा एउटा 0 हो, बीटा एउटा 0 हो। यो अहिले म क्यालकुलेसनमा देखाउँछु। अल्फा प्लस बीटा इक्वल्स टु माइनस अफ कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ x, x सँग के मल्टिप्लाई भएको छ b, भनेपछि यो चाहिँ कोएफिसिएन्ट अफ x हुन्छ, माइनस b बाई कोएफिसिएन्ट अफ x स्क्वायर भनेको a हो। x स्क्वायरको अगाडि जति छ त्यो चाहिँ a हुन्छ। त्यसरी नै प्रोडक्ट अफ जिरोस भनेको कन्स्ट्यान्ट टर्म बाई कोएफिसिएन्ट अफ एक्स स्क्वायर। अब प्रोडक्ट अफ जिरोस भनेको अल्फा इन्टु बीटा हुन्छ, र यो कन्स्ट्यान्ट टर्म भनेको चाहिँ c हो। c भनेको कन्स्ट्यान्ट टर्म कुनै नम्बर हो, त्यो चाहिँ c बाई a भयो। कोएफिसिएन्ट अफ एक्स स्क्वायर चाहिँ a हुन्छ, र यो चाहिँ थियो पोलिनोमियलमा। अब यो नम्बर अफ जिरोस पहिला क्यालकुलेट गर्नु पर्यो, अनि भेरिफाई गर्दा चाहिँ यो फर्मुला युज गर्नुपर्छ। भेरिफाई गर्दा चाहिँ यो फर्मुला युज गर्नु पर्यो। हामीले यो माथिको नलेखिकन यो फर्मुलाबाट भेरिफाई गर्छौँ। अल्फा प्लस बीटा भनेको माइनस बी बाई ए, अनि प्रोडक्ट अफ जिरोस अल्फा इन्टु बीटा भनेको सी बाई ए। र म यसको बेसमा क्वेसन गर्दैछु, र यो क्वेसन पनि 2 मार्क्सको सोध्छ। टू मार्क्सको सोध्छ यहाँबाट क्वेसन। क्वेसन छ find the zeros of the polynomial px equals to x square plus 5x plus 6, and also verify the relation between zeros and
द कोएफिसिएन्ट। पहिला हामीले जिरोस क्याल्कुलेट गर्नु पर्यो यसलाई फ्याक्टराइजेसन मेथडबाट। अब फ्याक्टराइजेसन कतिजनालाई आउँदैन र पहिला त यसलाई यसो गर्नु पर्यो, सल्युसनमा पोलिनोमियल px नलेखौँ, यहाँनिर यति लेखौँ। सल्युसनमा चाहिँ हामीले यसो गर्नुपर्छ, px इक्वल्स टु 0 गर्नु पर्यो, किन हामी जिरोस क्याल्कुलेट गर्दैछ। जिरोस क्याल्कुलेट गर्दाखेरि चाहिँ px इक्वल्स टु 0 गर्नु पर्यो। भनेपछि px कति हो भन्दा चाहिँ x स्क्वायर प्लस 5x प्लस 6 भयो। यो भयो px हुन्छ x स्क्वायर प्लस 5x प्लस 6 इक्वल्स टु 0 भयो। अब फ्याक्टराइजेसन गर्दा यसरी गर्नुपर्छ, फर्स्ट टर्म र लास्ट टर्म मल्टिप्लाई गऱ्यो 6x स्क्वायर भयो। अब मिडल टर्म ब्रेक गरेर एड गर्दाखेरि चाहिँ 5x हुनु पर्यो, मल्टिप्लाई गर्दा चाहिँ 6x स्क्वायर हुनु पर्यो। कति कति हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ 3 र 2 जोड्यो भने 5 हुन्छ, अनि 3 इन्टु 2 गऱ्यो भने 6 हुन्छ। त्यो चाहिँ हामीले मतलब एनालाइज गर्नु पर्यो। यसमा छ x स्क्वायर प्लस, अब लेख्नु पर्यो 3x प्लस 2x चाहिँ 5x हुन्छ, 3x इन्टु 2x चाहिँ 6x स्क्वायर हुन्छ प्लस 6 इक्वल्स टु 0 भयो। अब यहाँनिर x कमन लिनु पर्यो, यतिबाट कमन x छ, यतिबाट कमन के छ, टियर बनाइदिउँ पहिला, अनि कमन लिनु पर्यो x कमन, यतिबाट x कमन x प्लस 3 भयो। किन भन्दा चाहिँ x इन्टु x स्क्वायर हुन्छ, x इन्टु 3 3x हुन्छ। यो दुइटैमा x छ, यहाँबाट एउटा x ले पनि यहाँ त x बाँचेन, यहाँनिर एउटा x मात्रै बाँच्छ, x कमन भयो। यो दुइटैमा x छ, त्यसै भनेर x लाई कमन भनेको प्लस 2 कमन लियो, यहाँनिर 2 कमन लिँदाखेरि यहाँ 2 इन्टु x 2x हुन्छ, 2 इन्टु कति चाहिँ 6 हुन्छ, 2 इन्टु 3 चाहिँ 6 हुन्छ। त्यस्तै प्रकारले अब यहाँ x प्लस 3 फेरि कमन छ, x प्लस 3 कमन लियो, अनि x प्लस 2 बाँकी रह्यो। यति कमन लिइसकेपछि x प्लस 2 बाँकी रह्यो इक्वल्स टु 0 भयो। अब यसलाई छुटाइदिने, x प्लस 3 इक्वल्स टु 0, अनि यतापट्टि x प्लस 2 इक्वल्स टु 0 गर्ने। x इक्वल्स टु यो हुन्छ -3, अनि यो हुन्छ x इक्वल्स टु -2 भनेपछि अब यो हामीले अघि अल्फा र बीटाको कुरा गरेको थियो, अल्फा र बीटा भनेपछि एउटा चाहिँ हुन्छ अल्फा इक्वल्स टु -3, अनि बीटा चाहिँ हुन्छ -2 हुन्छ। यो थियो जिरोस। फाइन्ड द जिरोस अफ द पोलिनोमियल, अल्फा एन्ड बीटा आर द जिरोस अफ पोलिनोमियल। अब भेरिफाई गर्नु पर्यो। नाउ हियर a इक्वल्स टु, a भनेको कोएफिसिएन्ट अफ x स्क्वायर, x स्क्वायर को अगाडि के नहुनुको मतलब यहाँनिर 1 छ, 1, अनि b भनेको कोएफिसिएन्ट अफ x, x को अगाडि 5 छ, अनि c भनेको कन्स्ट्यान्ट टर्म 6। अब के गर्नु पर्यो, नाउ अल्फा प्लस बीटा भनेको अघि फर्मुला लेखेको छ हामीले -b/a सम अफ जिरोस, र यो चाहिँ कोएफिसिएन्ट हो, यो चाहिँ सम अफ जिरोस हो। अल्फा प्लस बीटा, अल्फा भनेको -3 छ, अल्फा -3 प्लस -2 भनेको -b माइनस अफ 5, यो माइनस यो माइनस भयो, b को भ्यालु 5 छ, b भनेको 5 हो, a भनेको 1 भयो, अनि यो -3 प्लस माइनस -2 इक्वल्स टु -5 भयो। अनि -3 -2 -5 हुन्छ, -5 इक्वल्स टु -5 भनेपछि सम अफ जिरोस र कोएफिसिएन्ट चाहिँ बराबर हो, सम अफ जिरोस र कोएफिसिएन्ट चाहिँ बराबर हो, सही। -5 आयो, 0 लाई सम गर्दाखेरि पनि, अनि -b/a गर्दा पनि -5 आयो, यो बराबर भयो। त्यसरी नि प्रोडक्ट अफ जिरोस, अल्फा इन्टु बीटा भनेको c/a हो। अब अल्फा इन्टु बीटा भनेको -3 इन्टु -2 गर्नु पर्यो, c भनेको 6, a भनेको 1, -3 इन्टु -2 इज माइनस इन्टु माइनस प्लस 6 इक्वल्स टु 6 भनेपछि प्रोडक्ट सम अफ जिरोस पनि भेरिफाई भयो, प्रोडक्ट अफ जिरोस पनि भेरिफाई, यो चाहिँ भेरिफाइड हुन्छ, यसरी गरिन्छ, भेरिफाइड भयो। यो थियो हाम्रो फाइन्ड द जिरोस एन्ड द भेरिफिकेसन। जिरोस फाइन्ड गर्ने अनि भेरिफाई गर्ने, यो क्वेसन 2 मार्क्स हो। अनि यो क्वेसन आएन भने अर्को क्वेसन आउँछ, क्वाड्रेटिक पोलिनोमियल बनाउने। क्वाड्रेटिक पोलिनोमियल बनाउने 2 मार्क्सको क्वेसन, त्यस्तो साह्रो क्वेसन हुँदैन, त्यो कस्तो हुन्छ हेर्नु।
अब क्वाड्रेटिक पोलिनोमियलमा चाहिँ क्वाड्रेटिक पोलिनोमियलमा बनाउँदा x स्क्वायर माइनस अल्फा प्लस बीटा इन्टु x प्लस अल्फा इन्टु बीटा यो फर्मुला हो र क्वेसन हामीलाई दिएको छ राइट द क्वाड्रेटिक पोलिनोमियल whose sum and product of zeros are 4 and √3 हामीलाई दिएको छ राइट द क्वाड्रेटिक पोलिनोमियल यो फर्मुला हो यो फर्मुला हामीले याद राख्नु पर्यो राइट द क्वाड्रेटिक पोलिनोमियल whose sum and product of zeros are 4 and √3 भनेपछि सम भन्ने बित्तिकै सम अफ जिरोस आउँछ सल्युसनमा सम अल्फा प्लस बीटा हो सम अफ जिरोस भनेको दुईटालाई जोड्नु भयो यो छ हामीलाई 4 दिएको छ सम पहिला सम आयो सम 4 भयो अनि त्यसरी नै प्रोडक्ट अफ जिरोस अल्फा इन्टु बीटा चाहिँ कति छ भन्दा चाहिँ √3 भयो अब क्वाड्रेटिक पोलिनोमियल निकालिन्छ क्वाड्रेटिक पोलिनोमियल therefore क्वाड्रेटिक पोलिनोमियल अब यहाँनिर केही छैन पहिला फर्मुला लेख्ने x स्क्वायर माइनस अल्फा प्लस बीटा इन्टु x प्लस अल्फा इन्टु बीटा अब भ्यालु पुट गरिदिने x स्क्वायर माइनस अल्फा प्लस बीटा इज 4 इन्टु x प्लस अल्फा इन्टु बीटा इज √3 यो चाहिँ भयो क्वाड्रेटिक पोलिनोमियल यस्तो इजी छ यो सजिलो छ अब अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ obtain all the zeros of the polynomial म नेक्स्ट क्लासमा गराउँछु त्यहाँबाट क्वेसन स्योर हो 4 मार्क्सको 4 मार्क्सको र आज मैले जुन चाहिँ स्टार्ट मात्रै गरेको छु र मेरो कन्टेन्टलाई हेरिदिने अनि नेक्स्ट क्लास थ्याङ्क यू